हो उहाँ सचिवज्यूले दिने हेलो धन्यवाद। सोरु गाउँपालिकाको गाउँ सभाको 16औं अधिवेशनका सदस्य सचिवज्यू, सभामा उपस्थित उपाध्यक्षज्यू, वडा 1 नम्बर वडादेखि 11 वडासम्मका वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, त्यो सभाका सदस्यज्यू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सोरु गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित महानुभावहरूमा सोरु गाउँपालिकाको तर्फबाट म सबैलाई नमस्कार टक्राउन चाहन्छु। सम्पूर्ण यस सभाका सदस्यज्यू, सोरु गाउँपालिकाको 16औं अधिवेशनमा म यो सोरु गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। उक्त सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रममा उपस्थित यस सोरु गाउँपालिकाका भित्र भएका हाम्रा सम्पूर्ण अतिथिहरू, हामीले यस सभामा निम्तो खासै दिने हाम्रो चाहिँ छलफल चलेको थियो र कार्यव्यस्तताका कारण हाम्रा यस सोरु गाउँपालिकाका माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर साई, प्रदेश खका माननीय मङ्गलबहादुर साई, पूर्व कृषि मन्त्री चन्द्रबहादुर साई, यसै गरी पूर्व मन्त्री चन्द्रबहादुर साई, त्यसपछि सभासद नमराज धानी, जिल्ला समन्वय समितिका प्रमुख मन्जुन कार्की लगायतको उहाँहरूले यो सभामा सम्पूर्ण उपस्थित सभाका सदस्यज्यूहरू मार्फत, अध्यक्षज्यू मार्फत यो शुभकामना, हामी आउन सकेनौँ, कार्यव्यस्तताका कारण आउन सकेनौँ र यो शुभकामना मन्तव्य सुनाइदिने एकमुष्ट सबैजनाको जति पनि नाम वाचन गरे उहाँहरू सबैको एकमुष्ट यो सफलताको शुभकामना, सोरु गाउँपालिकाको उत्तरोत्तर प्रगतिको कामना होस्, विकास निर्माणमा खड्को मारोस्, हाम्रो शुभकामना छ भनेर मलाई शुभकामना मन्तव्य सुनाइदिने उहाँहरूले चाहिँ निम्तो दिनुभएको थियो। म यो सम्पूर्ण सदस्यज्यूहरूलाई यो सभामा उहाँहरूको चाहिँ शुभकामना मन्तव्य मैले व्यक्त गरेको छु, तपाईँहरूले ग्रहण गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आर्थिक वर्ष 82-83 मा सोरु गाउँपालिकाले नीति तथा कार्यक्रम हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू आगामी आर्थिक वर्ष 2082-83 को विगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्ष पनि सोरु गाउँपालिकाको नारा रैथाने बाली, पर्यटन पूर्वाधार र सुशासन र समृद्धि सोरुवासीको आधार यथावत कायम गरिएको छ। हाम्रो यो नारा गत वर्ष पनि यही नारा थियो र यो वर्ष हामीले यसै नारालाई चाहिँ प्राथमिकता दिएका छौँ। पालिका स्तरीय रैथाने बाली नालीको उत्पादन वृद्धि गर्न, कृषकहरूको गुणवत्ता उच्च राख्न मकै, कोदो, सिमी, फापर, भटमास, चामल आदिलाई स्थानीय सहकारी मार्फत खरिद गर्ने नेपाल खाद्य संस्थानको साझेदारीमा बिक्री वितरण गरिनुका साथै आवश्यक संस्था कोषेली गृहहरू सञ्चालन गर्ने बजारीकरण गरिनेछ। कृषि क्षेत्रमा उत्पादनमा वृद्धि गरी कर्मश आत्मनिर्भरता हासिल गर्न, कृषि क्षेत्रमा वर्गीकरण गरी जुन ठाउँमा जुन बाली उत्पादन हुन्छ सोही आधारमा बिउ तथा बिरुवा बेच्नको अनुदान दिइनेछ। कृषि तथा पशुजन्य उपज आत्मनिर्भर हुँदै खाद्य सुरक्षाको प्रत्याभूति गराई गरिबी निवारण र
उल्लेख सुधार गरिनेछ। वडा स्तरीय कृषि तथा पशु सेवा केन्द्रलाई व्यवस्थित गराई आवश्यक औषधि, मल बिउ तथा प्राथमिक जनशक्ति उपलब्ध गराइनेछ। गाउँपालिकामा हरेक कृषि क्षेत्रमा रहने कृषि सडकको स्तरोन्नति गरिनेछ। साना सिँचाइ तथा पुलो निर्माण गर्ने, जीर्ण भएका सिँचाइ पुलो मर्मत गर्ने र समूह प्रदेश सरकारसँग सहयोगमा बहुवर्षीय ठुला सिँचाइ आयोजना निर्माण गरिनेछ। कृषि नै आफ्नो मूल पेसा बनाएका किसानलाई परिचय पत्र वितरण गर्नुका साथै गाउँपालिका भित्रका उत्कृष्ट किसानहरूलाई सम्मान गरिनेछ। उद्योग विकास मिसन रोजगार अन्तर्गत दिगो रोजगारी सृजना तथा वर्धनलाई उच्च प्राथमिकता राखेर मिसन रोजगारी अभियान सञ्चालन गरिनेछ। उद्योग संघ उपाध्यक्ष लघु उद्यम स्वरोजगार कार्यक्रम निरन्तरता दिइनेछ। रोजगारी रणनीति तर्जुमा गर्नुका साथै श्रम बजार अध्ययन तथा सिप विकास कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। स्वरूपको केही गरौँ भन्ने नाराका साथ उद्यम गर्न चाहने व्यक्तिका लागि लगानीका लागि वातावरण मिलाइनेछ। व्यवसाय दर्ता छुट दिइनेछ। उत्कृष्ट महिला उद्यमीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था गरिनेछ। पालिकामा रहेका सिप सिक्ने स्थानीय युवाहरूसँग साझेदारी हेयर कटिङ, सैलुन, छाला जुत्ता सिलाइ तथा मर्मत केन्द्र सञ्चालन प्रोत्साहन बापत नगद अनुदानको व्यवस्थापन गरिनेछ। दलित समुदायमा पुर्ख्यौली पेसाका रूपमा रहेको आरण व्यवसायलाई आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने प्रविधि हस्तान्तरणमा जोड दिइनेछ। सोरु गाउँपालिकामा रहेका लघु घरेलु तथा साना उद्योगलाई गाउँपालिका स्तरमा दर्ता प्रक्रिया मिलाइनेछ। स्थानीय स्तरमै अर्गानिक चिया उत्पादन तथा बजारीकरणको घोडे मच्चा, गुन्दाइनु, नर्को आदि चियाजन्य जडीबुटीहरूको प्रवर्धन गरिनेछ। पर्यटन तथा पूर्वाधारमा सोरु गाउँपालिका सोरुको मौलिक कला संस्कृति तथा महत्त्वपूर्ण पर्यटकीय स्थल तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गरिनेछ। श्रम तथा रोजगार र गरिबी निवारण प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रमलाई कृषि र घरेलु उद्योगसँग जोडिनेछ। गाउँपालिकाबाट सृजना गरिने रोजगारीमा रोजगार नभएको घर, अपाङ्ग परिवार र आर्थिक रूपले विपन्न परिवार र दलित परिवारलाई पहिलो प्राथमिकता दिइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको बेरोजगार व्यक्तिहरूको रोजगार सेवा केन्द्र सूचीकृत भएको व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ र सूचीकृत हुन छुट भएकालाई सुरक्षित गरिनेछ। उपभोक्ता समितिबाट हुने कामका ठुला मेसिन प्रयोग निरुत्साहित गरिनेछ। सम्बन्धित उपभोक्ताहरूले नै रोजगारी पाउने गरी काम गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारमा गई फर्केका र सिकेका सिप प्रयोग गर्दै व्यवसाय गर्न चाहने युवालाई प्रविधि सामग्री आर्थिक सहयोग प्रदान गरिनेछ। सामाजिक विकास युवा तथा खेलकुद नवप्रवर्धन पालिकामा इच्छा राखिने शिक्षा गर्ने नारासहित प्रविधि शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा 2 प्राविधिक जनशक्ति उत्पादन गरिनेछ। गाउँपालिकामा दरबन्दी मिलनको अनुपातमा कम हुन पुगेका शिक्षक दरबन्दीलाई गाउँपालिकाको स्वयंसेवक शिक्षकको रूपमा कर्मश व्यवस्थापन गरिनेछ र हाललाई सोही अनुपातमा निम्न माध्यमिक तहमा कम हुन पुगेका शिक्षकको लागि आवश्यक रकम व्यवस्था गरिनेछ। यस सोरु गाउँपालिकामा सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा कार्यरत बालबालिका सहजकर्ता विद्यालय कर्मचारीका लागि नेपाल सरकारले तोकेको तलब भत्ता अपुग रकमको व्यवस्था गरिनेछ।
आर्थिक रूपले विपन्न दलित जनजाति तथा कठिन परिस्थितिमा रहेका जेहेन्दार विद्यार्थीलाई वार्षिक रूपमा एकमुष्ट 5,000 का दलले गाउँपालिका अध्यक्षसँग विपन्न लक्षित छात्रवृत्ति कार्यक्रमबाट निजहरूकै बैंक खातामा सो छात्रवृत्ति रकम उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा इन्टरनेट र प्रविधिको माध्यमबाट शिक्षण सिकाइ प्रभावकारी बन्नका लागि आवश्यक पर्ने कम्प्युटर प्रिन्ट हालसम्म प्राप्त नगरेका विद्यालयलाई प्राथमिकता आधारमा विशेष अनुदान मार्फत गराइनेछ। शिक्षक अनुपस्थित कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई सो अध्ययनमा अभिप्रेरित गर्न विद्यार्थीको हातमा रहेको अध्ययन सामग्री व्यवस्था गरिनेछ। विद्यालय तहदेखि नै खेल प्रतिभामा विकास गर्न नियमित अतिरिक्त क्रियाकलापको लागि प्रोत्साहन तथा विद्यार्थीलाई खेल सामग्री उपलब्ध गराइनेछ। विद्यालयमा पूर्वाधार निर्माण जीर्ण विद्यालयका मर्मत सम्भार मध्यनजर गर्दै स्थानीय सहायतारी विद्यालय भवन निर्माण बापत सङ्घीय सरकारले प्राप्त सशक्त अनुदानको यथार्थपूर्वक ढङ्गबाट प्रयोग गरिनेछ। पालिका स्तरीय आवासीय विद्यालय शैक्षिक तथा भौतिक पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य सेवा आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा गाउँवासी पहुँचलाई सुनिश्चित गर्न प्रत्येक स्वास्थ्य संस्थामा आवश्यक औषधि तथा उपकरण खरिद प्रवृत्ति र दक्ष स्वास्थ्य कर्मीहरू सहितको प्रभावकारी एवं जवाबदेहितापूर्ण स्वास्थ्य सेवा प्रणालीको विकास गरिनुका साथै ओडामा खोप केन्द्र, स्वास्थ्य संस्था, सामुदायिक स्वास्थ्य इकाइ गाउँघर क्लिनिकहरूको सेवा स्तर वृद्धि गरिनेछ। पालिका स्तरीय प्राथमिक आरोग्य स्वास्थ्य शिविर तत्सम्बन्धी औषधि खरिदका अगाडि बढाई एलोपेथिक औषधिलाई क्रमशः निरुत्साहित गरी तथा उपचार पद्धति मार्फत नागरिकहरूको स्वास्थ्यमा सुधार गरिने व्यवस्था गरिनेछ। यसै गरी स्वास्थ्य कर्मीलाई विभिन्न तालिम मार्फत क्षमता वृद्धि गरिनेछ। स्वास्थ्य चौकीमा आवश्यक इन्टर्नसिप सहितको मोबाइल सेट, प्रिन्ट लगायतका आवश्यक सामग्रीहरू उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सञ्चार खर्च उपलब्ध गराइने व्यवस्था गरिनेछ। स्वास्थ्य र पोषण खाद्यान्नको उत्पादन तथा उपभोक्ता व्यापक सचेतना अभिवृद्धि गरिनेछ। विद्यमान रोगहरू रोकथाम, नियन्त्रण तथा व्यवस्थापन सुनिश्चित गरिनुका साथै शारीरिक तथा मानसिक स्वास्थ्यका लागि एक ध्यान र व्यायामलाई प्रदान गरिनेछ। सुरक्षित मातृत्व त बाल स्वास्थ्य, किशोर स्वास्थ्य, प्रजन स्वास्थ्य तथा परिवार नियोजन सेवाको विकास विस्तार गरी सरल तथा पहुँचमा सुनिश्चित गरिनेछ। बालबालिका, महिला तथा बालबालिका तथा सामाजिक समावेशीकरण। महिलालाई महिला भन्ने नाराका साथ पालिकाबाट सिर्जना हुने रोजगारीको अवसरमा विपन्न तथा पिछडिएका महिलालाई पहिलो प्राथमिकता दिइनेछ। गाउँपालिका भित्र रहेका 40 वर्षदेखि 59 उमेर समूहका एकल पुरुषलाई गाउँपालिकाका अध्यक्षसँग जीवन निर्वाह भत्ता कार्यक्रमबाट मासिक रूपमा 1,000 का दरले उपलब्ध गराइनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशी रणनीतिको अद्यावधि गरी
कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकामा नीति तथा कार्यक्रम, बजेट, लैङ्गिक समानता तथा सामाजिक समावेशी परीक्षण गर्न वार्षिक रूपमा व्यवस्थापन मिलाइनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण, ज्येष्ठ नागरिकका लागि वडा स्तरीय घुम्ती स्वास्थ्य सेवा शिविर सञ्चालन गरी स्वास्थ्यमा उपचार प्रदान गरिनेछ। विपन्न नागरिक परिचय पत्र, गरिब परिचय पत्र वितरण तथा किसान परिचय पत्र वितरण सम्बन्धी राष्ट्रिय नीतिलाई प्रभावकारी कार्यान्वयन गर्न गरिब तथा विपन्न नागरिकको अभिलेखीकरण गरिनेछ। अपंगता भएका व्यक्तिहरूको पहिचान, नुक्साकन र वर्गीकरण गरी व्यवस्थित अभिलेखीकरण गरिनेछ। सार्वजनिक स्थल तथा संरचनालाई अपाङ्ग मैत्री बनाइनेछ। युवा तथा खेलकुद, स्थानीय प्रशासनमा खटिएका प्रहरीसँग समन्वय गरी युवालाई लागु औषध तथा दुर्वासनबाट जोगाउन विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा पालिका स्तरमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई निरन्तरता दिइनेछ। गाउँपालिकामा खेलकुदको विशिष्ट प्रतिभालाई राष्ट्रिय स्तरसम्म पुर्याउन खेल प्रशिक्षक व्यवस्थापन गरी प्रशिक्षण तथा खेल सामग्रीका लागि सहयोग गरिनेछ। वडा स्तरीय खेलकुद तथा गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। विशिष्ट खेल प्रतिभालाई सम्मान गरिनेछ। बाहिरी जिल्ला तथा पालिकामा आयोजना हुने खेलकुद प्रतियोगितामा पालिकाबाट नियमित सहभागी हुने र खेलकुदमा सहभागी हुन जाने खेलाडीलाई आवश्यक सहयोग गरिनेछ। पूर्वाधार विकास, सडक, पुल तथा यातायात, विगत 16 गाउँपालिका भित्रमा ठुला आयोजना सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, वातावरणीय प्रभाव परीक्षण र EIE गरिनेछ। विगतमा सम्पन्न भई सञ्चालनमा रहेका गुल्मदेखि पालिकासम्म जोड्ने बेली ब्रिजको बाँकी रकमको भुक्तानी यस आवामा प्रदान गरिनेछ। यस आवामा दोमुखदेखि पालिका जोड्ने नयाँ बेली ब्रिजको निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। पालिका क्षेत्रमा आवश्यक ठाउँमा पक्की पुल निर्माणका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सबै वडामा उपभोक्ता समिति र सरकारवाला निकायका लागि योजना सञ्चालन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै योजना अनुगमन, निरीक्षण र परीक्षण, परिमाण र गुणस्तर अनुरूपको काम गर्नका लागि अनुगमन समितिलाई जिम्मेवारी बनाइनेछ। खानेपानी तथा सरसफाई, हाल सञ्चालनमा रहेका खानेपानी आयोजनाहरूलाई मर्मत सम्मारमा ध्यान दिँदै घर सङ्घ र प्रदेश सरकारसँग समन्वय र ठुला सिँचाइ आयोजना निर्माण गरिनेछ। आवश्यक ठाउँमा साना पक्की सिँचाइ, ठुला निर्माण तथा जीर्ण भई सञ्चालनमा आउन नसकेका सिँचाइ कुलोलाई मर्मत सम्मार गरी सञ्चालनमा ल्याइनेछ। खानेपानी उपभोक्ता समितिसँग साझेदारीमा पालिकाका केन्द्रमा खानेपानी सेवालाई मजबुत गरिनेछ। स्थानीय पूर्वाधार सहयोग कार्यक्रम LISP सँग साझेदारी खानेपानीका ठुला आयोजनाहरू निर्माण गरिनेछ। खानेपानीका ससाना आयोजनाहरू निर्माण गर्दा भएका आयोजनाहरू मर्मत सम्मारमा ध्यान दिइनेछ। खानेपानीहरूको मुहान संरक्षणका लागि विशेष प्राथमिकता दिइनेछ। खानेपानीको चरम अभाव भएका ठाउँहरूमा खानेपानीको नयाँ आयोजना सञ्चालन गरिनेछ। ऊर्जा तथा विद्युत, सङ्घीय सरकारसँग समन्वय गाउँपालिकालाई पूर्ण विद्युतीकरण गर्न कामलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नेर खोला, रोम खोला, महादेव खोला, धौली खोला, दही खोला, गुल्मघाट विद्युत आयोजनालाई मर्मत गरी सञ्चालनमा ल्याइनेछ र यस गाउँपालिकाको विद्युत नभएको बस्तीहरूमा विभिन्न सङ्घ संस्था र सरकारी
निकायसँग समन्वय साझेदारी गरी वैकल्पिक ऊर्जाका लागि